अझै संस्कारयुक्त अझै उच्च भावना व्यक्त गर्ने र कर्म गर्ने सरकारको मतलब बहालीका लागि स्थापनाका लागि र भोलिको नेतृत्व ढङ्गको निर्माण गर्नका निम्ति हामी क्रियाशील रहनेछौँ। यस्तो छ। अब मोहनजीको कुरामा मैले अन्यथा भन्न खोजेको होइन। कम्युनिस्ट नै भए पनि मनमोहन, काङ्ग्रेस नै भए पनि किशुनजी भन्ने प्रवृत्तिले समाजलाई नराम्रोसँग फुटाएको छ। यसैले गर्दा केही मान्छेहरू राम्रो, अब यही क्याबिनेटमा पनि कोही मान्छे राम्रो होला हैन। अब यही नै पार्टी हुन्, शासक भनेको व्यक्ति होइन, मनमोहन वा किशुनजी वा शेरबहादुर वा प्रचण्ड वा माधव। शासक भनेको नागरिकको नजरमा राज्य जसले उमाथि शासन गरिरहेको छ त्यो चिज हो। यसलाई अलिकति फिलोसफिकली उहाँले विचार गरिदिनु भयो भने सिनियर राजनीतिक कार्यकर्ताहरूले जहिले पनि एउटा कार्यक्रमिक रूपमा वैयक्तिक रूपमा मात्रै कुरालाई लियो भने मिल्दैन। किनभने आजको केपी ओली बसेको सिटमा अहिले हामीले देखेका शीर्षस्थ नेताहरू प्राय बसिसक्नु भएको छ। बस्नु नपाउनेको आफ्नै रनाधना छ। उनीहरूको पनि हामीले हेरेकै हो। हिँड्दै गोली खाएर मान्छे मरेकै हुन्, झ्यालमा बसेका मान्छे मरेकै हुन्। राजाले शासन लिने बित्तिकै हिजो राजनीतिक दलहरूलाई गाली गरिरहेका मान्छेहरू राजाको राजनीतिक नियुक्तिमा गए। नाम म लिन चाहन्न, कतिपय मित्र छन् कतिपय मित्र छैनन्। भनेपछि नेतालाई गाली गर्ने नाममा, नेताको अक्षमतालाई गाली गर्ने नाममा व्यवस्थालाई, पद्धतिलाई, राजनीतिक प्रणालीलाई नै गाली गर्ने तत्त्वहरू चाहिँ जहिले पनि हुन्छन्। हिजो पनि थिए, आज पनि हुन सक्छन्। त्यस कारणले यी नेताहरू गलत हुन् भन्दै गर्दा यी नेताहरू गलत हुन् कि सही हुन् निर्णय प्रक्रियामा हालेर हेर्नु पर्यो। गलत गर्नेले दण्डित हुनु पर्यो, गलत नगर्नेले लज्जित हुनु नपरोस्। त्यसका निम्ति हामीले आग्रह गर्दैछौँ। र हरेक कुरा के हुँदो रहेछ भने यही छ। सबभन्दा ठुलो कुरा के छ भने मैले अघि नै भनिसकेँ नि, हामी डिपेन्डेन्ट भएर जे उपलब्धि आर्जन गऱ्यौँ त्यसैको एउटा निरन्तर प्रभाव यो मुलुकमा अहिलेसम्म गतिशील छ। अहिले पनि म हजुरलाई के भन्न चाहन्छु भने अहिले जो विघटन भएको छ यो त व्यापक रूपले फेरि यसरी कुरा उठाउँदा अलि मतलब विघटनको एकैछिन ठिकै छ। त्यहाँनिर कुरा छ। लामो समय तपाईँले पत्रकारितामा जीवन व्यतीत गर्नुभयो, धेरै कोणबाट विश्लेषण पनि गर्नुभएको छ। उहाँले भने जस्तै हो, नेपालका राजनीति आफ्ना खुट्टामा उभिन नसक्दा नेपालले राजनीतिज्ञ जन्माउन नसक्या हो। त्यो एउटा पाटो हो। त्यो किन हो भने उहाँले पनि भन्नुभयो पटक यहाँ नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए 7 सालदेखि अहिले पछिल्लो 62-63सम्म पनि हरेकचोटि इन्डियाको हात माथि भएको देखिन्छ। उहाँले नाम नलिकन भन्नु, मैले नामै लिएर भने किनभने हाम्रो दक्षिणतिरको छिमेकी तिनतिरबाट उही हावी छ। काम गर्ने शैली जो अघि नै उहाँले कुरा गर्नुभयो कि शासकहरूको जुन एउटा शैली छ त्यो शैलीका कारणले आम जनतामा केही न केही भ्रम सिर्जना भएको छ। अब हामीलाई पनि विश्वास के थियो भने जस्तो केपी ओलीजी जस्तो एउटा मतलब उचाइ प्राप्त गर्नुभएको थियो, विगतमा उहाँको व्यक्तित्व राम्रो निर्माण भएको थियो। उहाँले प्रधानमन्त्री मतलब सरकार सम्हालिसकेपछि आम जनताका पक्षमा राम्रो काम गर्नुहुनेछ, विकास निर्माणले गति लिनेछ, समृद्धिले यात्रा तय गर्नेछ, हरेक पार्टीहरूका बिचमा हार्दिकता राखेर अगाडि बढ्नुहुनेछ, जो संविधानको मर्यादा र सीमामा रहेर देशको मतलब समृद्धिलाई गति दिएर एउटा चाहिँ अब पारिवारिक ढङ्गले पनि धेरै झमेला नभएको मान्छे, यो अनुभवी मान्छेले मुलुक हाँक्दा राम्रै हुन्छ भन्ने हामी सबैले ठानेका थियौँ। केपी ओलीकै बारेमा पनि अहिले र विगतको विश्लेषण फरक छ। हटाउनुहुन्छ, हरेक निर्वाचनपछि एउटा शासक आउँछ, शासकलाई हटाउन खोजियो, संसदीय अभ्यास अगाडि बढाउने प्रवृत्ति दोहोरिन्छ। यो प्रवृत्ति कन्टिन्यू हुन्छ र त्यो नजिरले मुलुकको यो लोकतान्त्रिक अभ्यासलाई, संसदीय परम्परालाई गम्भीर चोट पुर्याउँछ। त्यसैले यसमा हामीले पुनर्स्थापना बाहेक अर्को बाटो छँदैछ। यसको कारण के होला तँलाई के लाग्छ भनेको मैले यो चाहिँ नि यो व्यक्तिको समस्या हो, यो लिगल सिस्टमको समस्या होइन, यो संवैधानिक प्रणालीको समस्या होइन भन्छ भने जब तपाईँ राजनीतिमा संस्कारविहीनता हावी हुन थाल्छ त्यसपछि त तपाईँको त्यो शराब मन पनि गाली गर्ने शराब छ। यो अभिव्यक्ति नेताका शब्दलाई यहाँले एक शब्दमा होइन मैले भने यो सिनियर जगत जसले आम नागरिकको प्रतिनिधित्व गर्छ, एजुकेटेडदेखि अनएजुकेटेडसम्म तलदेखि माथिसम्म को प्रतिनिधित्व गर्छ, सम्पूर्ण मुलुकको प्रतिनिधित्व गर्ने, त्यसको नेतृत्व गर्ने, छिमेकीहरूका बिचमा, संसारका बिचमा नेपाललाई चिनाउने तहमा मैले नेतृत्व गर्छु भन्ने तहको नेतृत्व गणले अभिव्यक्त गरेका विचारहरूका प्रति मलाई पनि चिन्ता लागेको छ।
जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, प्रतिनिधि सभा विघटनपछि नेपाली राजनीति फरक मोडमा दौडिरहेको अवस्था छ। स्वयं नेकपा भित्रको एउटा समूह सडक सङ्घर्षमा छ, त्यस्तै नागरिकहरू पनि सडकमा प्रतिनिधि सभा विघटनका विरुद्ध नारा लगाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि पहिलो र दोस्रो चरणका विरोधका कार्यक्रमहरू सम्पन्न गरेर आजदेखि फेरि केन्द्रीय कार्य समिति बैठकले थप विरोधका कार्यक्रमहरू सञ्चालन गर्ने बताइरहेको छ। यो अवस्थामा सोमबार मात्रै प्रतिनिधि सभा विघटनको विरुद्धमा नागरिक तहबाट भएको शान्तिपूर्ण आन्दोलनप्रति दमन गरिएको छ। बृहत नागरिक आन्दोलनले प्रधानमन्त्री निवास बालुवाटारमा विरोधको कार्यक्रम जनाइरहँदा त्यहाँ उहाँहरूमाथि धरपकड भएको अवस्था छ। यसरी एउटा नागरिक स्तरबाटै अभिव्यक्तिहरू अथवा सरकारले गरेका कामहरू अवैधानिक छन्, असंवैधानिक छन् भनेर एक किसिमको माहौल, एक किसिमको आफ्ना आवाजहरू बुलन्द गर्दै गर्दा किन धरपकड र ज्याजती हुन्छ? यो विषय हाम्रो मूल विषय आजको विषयवस्तुमा रहनेछ। साथै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका र आगामी वैशाखमा तय गरिएको मध्यावधि निर्वाचन कति सम्भव या असम्भव, यही विषयको पेरिफेरीमा रहेर आज हामी बहस गर्नेछौँ, जसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेपाली काङ्ग्रेसका नेता मोहन प्रसाद पाण्डे, त्यस्तै गरी वरिष्ठ पत्रकार विनोद ढुङ्गेल। स्वागत छ यहाँहरूलाई। धन्यवाद। म विनोदजीबाट सुरु गर्न चाहेँ। हिजोको जुन एउटा नागरिकले गरेको आन्दोलनप्रति सरकारको दमन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद सुदर्शनजी। हिजोको दमनलाई एक किसिमले भन्दा मैले स्वाभाविक भन्छु। किन स्वाभाविक भने नागरिकहरूको आवाज, स्वतन्त्र नागरिकहरूको आवाज, स्वतन्त्र पनि नभनौँ, लोकतन्त्र, मानवाधिकार, शान्ति, अग्रगतिका लागि आवाज उठाउनेहरूको आवाजलाई सरकारले मन पराएन। मन पराउँदो हो त बहुसङ्ख्यक जनताले निर्वाचित गरेको संसद, जसले केही गल्ती नै गरेको छैन, त्यसमाथि आक्षेप लगाउँदै सरकारले, प्रधानमन्त्रीले भङ्ग गरेको घोषणा गर्नुहुन्न थियो भनेपछि त्यसको विरोध भएको कुरा उहाँलाई सुपाच्य भएन, सरकारलाई सुपाच्य भएन। अनि सुपाच्य नभएको चिजमाथि शक्तिमा रहेकाहरूले दमन गर्नु यो आजको मात्रै कुरा नै होइन, यो हिजोको कुरा पनि हो, अस्तिको कुरा पनि हो, सधैँको कुरा हो। त्यस कारणले शासकले शासितहरूलाई जहिले पनि शासित दासकै रूपमा हेरिरहन्छ। उनीहरूले बोल्न पाइँदैन, मैले जे गरेँ ठिक गर्यो भन्ठान्छ भनेपछि यहाँ प्रवृत्तिगत रूपमा हिजो हामी नै थियौँ लोकतन्त्रका लागि आवाज उठाउने मान्छेहरू, गणतन्त्रका लागि आवाज उठाउने मान्छेहरू। ती मान्छेहरूमाथि त्यतिखेरका शासकले पनि दमन गरेका थिए। यिनै नागरिक हुन्, यिनै मिडिया हुन्, यिनै स्वतन्त्र आवाजहरू हुन् जसले लोकतन्त्रको माग गरे। तिनीमाथि दमन गर्ने पनि शासक नै थिए, अहिलेका दमन गर्ने पनि शासक नै हुन्। व्यक्ति फरक भएका हुन्, चरित्र त एउटै हो। त्यस कारणले यो गर्ने नै भए। यो स्वाभाविक भनेर सही भन्न खोजेको होइन कि यस्तो गर्छन् शासकहरूले। आफ्नो स्वार्थको विरुद्धमा जब आवाज उठ्छ, आफ्नो स्वार्थ पुरा हुँदैन त दमन त गरिहाल्छ। यो शासकको प्रवृत्ति हो। शासक भनेको एउटा व्यक्ति होइन, एउटा पार्टी होइन, एउटा थर होइन, एउटा दल होइन। शासक भनेको प्रवृत्ति हो। त्यो शासकमा शासकीय प्रवृत्ति नभएर नागरिक प्रवृत्ति भइदिनु हो त नागरिक शासन एउटा सुनिश्चित हुन्थ्यो, एउटा सुशासन सुनिश्चित हुन्थ्यो, भ्रष्टाचार हुँदैन थियो, दमन हुँदैन थियो, अन्याय हुँदैन थियो। तपाईँ कहीँ पनि तपाईँ हेर्नुहोस् न, जब नागरिक र सरकारको बिचमा दूरी घट्छ त्यति बेला शासकहरूले डराएर ठुल्ठुलो साइरन बजाउने गाडी दिएर हिँड्नु पर्दैन, साइकलमा हिँड्दा हुन्छ। हामीले व्यवस्था बदल्यौँ, व्यक्ति बदल्यौँ र यहाँसम्म आयौँ। अझै पनि शासकले जनताप्रति शासन गर्ने व्यवस्था चाहिँ बदल्न सकेनौँ। होइन, व्यवस्था बदल्यौँ, व्यवस्थाको उपरि तह बदल्यौँ हामीले। राजनीतिक एउटा उपरि संरचना बदल्यौँ, जसले हिजोको प्रक्रियाबाट शासक हुनेहरूलाई हटायौँ, जन्मिँदै राजा हुने प्रवृत्तिलाई हटायौँ र अर्को प्रक्रियाबाट मान्छेहरूलाई शासक बन्न पठायौँ। तर राजा प्रवृत्ति कुनै भूमिकाबाट प्रवृत्ति चाहिँ राजा प्रवृत्ति जुन छ, हिजो राजाले गरेको प्रवृत्ति र हिजो
हिजोको राष्ट्रप्रमुख राजा हुँदा राष्ट्रप्रमुखले देखाएको प्रवृत्ति र आजको राष्ट्रप्रमुखले देखाएको प्रवृत्ति, हिजोको प्रधानमन्त्रीले देखाएको प्रवृत्ति र आजको प्रधानमन्त्रीले देखाएको प्रवृत्ति, हिजोका मन्त्रीहरूले गरेका भाषण र आजका मन्त्रीहरूले गरेका भाषण, हिजोको सरकारी मिडियाको एउटा प्रसारण वा प्रकाशन शैली र आजको सरकारी मिडियाको प्रकाशन र प्रसारण शैली, अर्थात् तिनीहरूमाथि आदेश दिनेहरूको शैलीमा आधारभूत रूपमा अन्तर छैन, अनुहारमा अन्तर छ, पार्टीको प्रतिनिधित्वमा अन्तर छ, उमेर समूहमा अन्तर छ, लैङ्गिक भिन्नता होला, तर प्रवृत्तिगत राजनीतिक चारित्रिक खास गरी हेर्नुभयो भने फरक छैन। त्यसै गरी फरक छैन नागरिकको पनि। हिजो पनि उनीहरू शासकहरूका गलत कामको विरोध गर्थे, आज पनि गरेका छन्, तर उनीहरूको सुनवाई हिजो पनि सजिलै भएको होइन। हिजो पनि स्वागत गरेर पुष्पगुच्छाले स्वागत गरेर लोकतन्त्रको बहालीको घोषणा भएको त होइन। आज पनि हिजो पनि पानीकी फोहरा हानेकै हो हामीलाई भोटाइटीमा, आज पनि हानेकै हो हामीलाई बालुवाटार छेउछाउ। त अन्तर कहाँनिर देख्नु? मोहन सर, सत्ताको उन्माद यस्तै हुन्छ, राजनीतिक दलहरू यस्तै हुन्, नेताहरू यस्तै हुन्? होइन, त्यो होइन। हामीले परिकल्पना गरेको लोकतान्त्रिक गणतन्त्र पछि अब शासन, सत्ता र सरकार जनप्रिय हुनेछ, नागरिक प्रेमी हुनेछ र मुलुकका हरेक संरचनामा नागरिक र आम जनतालाई चाहिँ सुशासनको अनुभूति दिनेछ भन्ने हामी परिकल्पना गरेर यो परिवर्तन खोजेका थियौँ र परिवर्तनको बहाली गरेका थियौँ। त्यसमा नागरिक आन्दोलन सबै हामी पत्रकारहरू, नागरिकहरू, विभिन्न पेसाकर्मीहरू सबै संयुक्त रूपमा आन्दोलित थिए र त्यसको परिणाम हामीले जे सोचेका थियौँ अब त्यो कुरा यसपालि केपी ओलीजीबाट पुरा भएन। वर्तमान शासकले आम जनताले चाहेको जस्तो भूमिका निर्वाह गरेन भन्दैमा सबै शासक त्यस्तै हुन्छन् भन्ने चाहिँ होइन। हामीले शासकलाई आम नागरिक र मुलुकका प्रति अत्यन्त जिम्मेवार बनेर अगाडि बढ्नुपर्छ भन्ने धारणा बोकेर हामी आएको हो। हाम्रो सोच पनि त्यही हो र भविष्यमा मलाई विश्वास छ भोलि आउने शासकहरू यो ढङ्गका हुने छैनन् र हाम्रो विनोदजीले भने जस्तो त्यो पीडा बोध गर्नुपर्ने अवस्थाबाट हामी मुक्त हुनेछौँ। यस्तो लाग्छ जस्तो मोहन सरले भनेको कुरा सही हो। मोहन सरले भनेको कुरा किन सही हो भने थियोरिटिकली सही हो। शासकहरू सबै उस्तै हुँदैनन्, अर्थात् हुनु हुँदैन। शासकहरूले जनतालाई पीडा बोध गराउनु हुँदैन, जनतालाई त राहत बोध पो गराउनु पर्छ भन्ने कुरा हो। तर आजसम्म 7 सालदेखि यहाँसम्म, 7 सालभन्दा अगाडिको 1 शतकको कुरा नगरौँ, 7 सालदेखि आज 77-78 सालसम्म आइपुग्दाको यो 70 वर्षको अवधिमा 30 वर्ष पञ्चायत, त्योभन्दा अगाडिको चाहिँ नि 10 वर्ष सङ्क्रमणकाल, त्यो पञ्चायत पछिको यो 30 वर्ष र हामीले हेऱ्यौँ भने पञ्चायत पछिको 30 वर्षमा त शासकै फेरिएनन्, अनुहार मात्रै फेरिए। एउटै शासक हो, जात थर गोत्र फेरिए, शासक एउटै हो। किनभने प्रवृत्ति एउटै हो भाइ। त्यो गाउँमा मजदुर किसान जसले प्रधानमन्त्रीको नाम जान्दैन, म रोल्पा पुग्दाखेरि 52 सालमा तिमीहरूको नेता को भन्दाखेरि खै राम भातराई भान्चा भन्थ्यो, बाबुराम भट्टराई भन्न जान्दैन थियो, राम भातराई भन्थ्यो। त्यो मान्छेमा आज सामाजिक आर्थिक कारणले केही परिवर्तन भयो होला, तर त्यो प्रवृत्ति, त्यो तलको जुन हामी चाहिँ यो सबाल्टर्न छ, त्यो सबाल्टर्न उही छ, शासक उही छ। नाम थर गोत्र फेरिएको कुरो सबाल्टर्नलाई थाहै छैन। किनभने उमाथि गरिएको व्यवहार, राज्यले गर्ने व्यवहार, राज्यको प्रतिनिधित्व गर्ने मान्छे शासक, त्यो शासकले राज्य बनेर प्रतिनिधित्व गर्दै जे उमाथि व्यवहार गरिराखेको छ उसलाई केही फरकै परेको छैन। हामीले चाहेको चाहिँ असल शासक। मोहन सरसँग अझै जान थाले होइन, व्यवस्था बदल्यो, प्रवृत्ति बदल्न सक्यो। यो कुरामा म क्लियर छु। म तपाईँलाई मेरो आफ्नो धारणा के राख्न चाहन्छु भने उहाँले 7 सालदेखि कुरा ल्याउनु हो, म उहाँलाई गम्भीर हुन आग्रह गर्न चाहन्छु। बिपी कोइराला 7 साल पछिकै प्रधानमन्त्री हो, आम जनताका बिचमा प्रिय हुनुहुन्थ्यो, उहाँका बारेमा कसैले नेगेटिभ धारणा उच्चारण गर्न सकिएन। त्यसै गरी कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसको तर्फबाट प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको पालाको सरकारलाई सबैले हार्दिकतापूर्वक ग्रहण गरे र त्यो जनप्रिय थियो, नागरिक प्रेमी थियो, सबै ढङ्गले मुलुकको हितमा चिन्तन गर्यो र उहाँ जसरी बालुवाटार छिर्नुभयो निष्कर्ता सोही रूपमा बाहिर आउनुभएको थियो। किशुनजीको सरकारका सन्दर्भमा पनि अब त्यही ढङ्गको आएको छ।
अब कम्युनिस्ट सरकारहरू मध्ये पनि मनमोहनजीको पालामा राम्रै भएको हो। त्यसैले सबै सरकारहरू नागरिकका विरुद्धमै हुन्छन्, नागरिकहरूलाई दबाउने खालकै हुन्छन्, अधिनायकवादी चिन्तनकै हुन्छन् भन्ने होइन। यसबिचमा बनेका केही सरकारहरूमध्ये यसपालिको सरकार जो लोकतन्त्र बहालीपछि यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने जिम्मेवारी महत्त्वपूर्ण निर्वाचनपछि प्राप्त गरेको यो सरकार छ केपी ओलीजीको। यसले नागरिक आन्दोलनमा पानीको फोहरा वर्षाउनु, डन्डा वर्षाउनु यो सबैभन्दा गम्भीर भूल हो। अझै कोभिडको बेलामा पानीको फोहरा चिसो पानी फालेर अरू कोभिड मुक्त गराउनु पर्ने बेलामा कोभिडको उपहार दिने प्रयत्न नागरिक समाजका नागरिक अगुवाहरूका प्रति गर्नु, त्यो सबैभन्दा गम्भीर भूल हो भन्ने मेरो आफ्नो दृष्टिकोण छ। यस्तो शासकहरूको जो हामीले परिकल्पना गरेका छौँ विगतदेखि नै, अब बिपी कोइरालाको, किशुनजीको र कम्युनिस्ट नै भए पनि मनमोहन अधिकारीजीको पालाको जस्तो गभर्मेन्ट भन्दा अझै उँचो, अझै संस्कारयुक्त, अझै उँचो भावना व्यक्त गर्ने र कर्म गर्ने सरकारको मतलब बहालीका लागि, स्थापनाका लागि र भोलिको नेतृत्व त्यो ढङ्गको निर्माण गर्नका निम्ति हामी क्रियाशील रहनेछौँ। यस्तो छ। अब मोहनजीको कुरामा मैले अन्यथा भन्न खोजेको होइन। कम्युनिस्ट नै भए पनि मनमोहन, काङ्ग्रेस नै भए पनि किशुनजी भन्ने प्रवृत्तिले समाजलाई नराम्रोसँग फुटाएको छ। यसैले गर्दा केही मान्छेहरू राम्रो, अब यही क्याबिनेटमा पनि कोही मान्छे राम्रो होला होइन। अब यही नै पार्टी हुन्, शासक भनेको व्यक्ति होइन, मनमोहन वा किशुनजी वा शेरबहादुर वा प्रचण्ड वा माधव। शासक भनेको नागरिकको नजरमा राज्य जसले उमाथि शासन गरिरहेको छ त्यो चिज हो। यसलाई अलिकति फिलोसफिकली उहाँले विचार गरिदिनु हो भने सिनियर राजनीतिक कार्यकर्ताहरूले जहिले पनि एउटा कार्यक्रमिक रूपमा वैयक्तिक रूपमा मात्रै कुरालाई लियो भने मिल्दैन। किनभने आजको केपी ओली बसेको सिटमा अहिले हामीले देखेका शीर्षस्थ नेताहरू प्राय बसिसक्नु भएको छ। बस्नु नपाउनेको आफ्नै रनाधना छ। उनीहरूको पनि हामीले हेरेकै हो, हिँड्दै गोली खाएर मान्छे मरेकै हुन्, झ्यालमा बसेका मान्छे मरेकै हुन्, पुलिसकै गोली खाएर मरेका हुन्। फलाना पुलिस चाहिँ गलत भन्न मिल्दैन, फलाना प्रधानमन्त्री मैले भने नागरिकमाथि जे दमन भयो पाएसम्म दमन गर्छन्। जब शासक बढी खराब हुन्छ उसले बढी दमन गर्छ। नागरिक र सरकारको बिचको दूरी कम भइदिँदो हो त यिनीहरू साइकलमा हिँडे हुन्थ्यो भन्न खोजेँ मैले। यही नै र तपाईँले यसो बताउँदै गर्दा नागरिक समाज पनि विभिन्न समूहमा छ, गुटमा छ, स्पष्ट देखिन्छ। ए भाइ, यो त तपाईँको के छ भने हाम्रो यो बहुलवादी समाजमा सबै मान्छेहरूको आफ्ना विचार चिन्तन हुन्छन् होइन। त्यसलाई ब्यालेट बक्समा मात्रै सीमित गरिदिए हुन्थ्यो केही पेसाका मान्छेहरूले, त्यो हाम्रो चाहना हुन्छ। राजनीतिक दलका मान्छे राजनीतिक दलको कुरा हो, नागरिक समाजकै मान्छे हिजोको आन्दोलनमा हेर्नु भएको छ, हिजो विरोध सभामा हेर्नु भएको छ, त्यहाँनिर तपाईँले 1 घन्टाको अगाडि पछाडि 2टा नागरिक समूह पुगेको छ त्यहाँ। यस्तो छ, हेर्नुहोस्, नागरिक समाज राजनीतिक दल जस्तो होइन। कसैले सङ्गठित गरेर एउटा पार्टी समूह बनाएर त नागरिक समाजको कार्यालय भनेर राख्ने पनि चलन छ। नागरिक समाज भनेको असङ्गठित समान विचार भावनाहरूको प्रतिनिधित्व, त्यो स्वतस्फूर्त हुने चिज हो। कोही मान्छे अगाडि पुग्छ, कोही पछाडि पुग्छ, त्यसको केही रघुजी पन्त जस्तो नेकपाको स्पष्ट नेता शीर्ष नेतै पुगिसक्यो मान्छेलाई पनि नागरिक समाजमा हिजो अगुवामै देखियो। एक्ज्याक्टली। अब यसो छ, उहाँले म राजनीतिक दलको मान्छे होइन है, अहिले म त यहाँ नागरिकको आवाजलाई म आवाज थप्न आएको हुँ भन्नुभयो भने अब खगेन्द्र सङ्ग्रौलाले जे गर्नुभयो उहाँले पनि त्यही गर्नुभयो। त्यहाँनिर उहाँले कुनै राजनीतिक पार्टी झन्डा बोकेर जानु भएन, त्यो सेन्समा होला। उहाँको आइडेन्टिटी कवि लेखकको पनि छ, पत्रकार हो। उहाँ त मेरो त कुनै बेलाको प्रधान सम्पादक हो होइन। फेरि यसो भएर म उहाँको पक्षमा बोले भन्नु खोजेन। उहाँ कुनै राजनीतिक दलको कार्यकर्ता हो, स्पष्ट थाहा छ। तर त्यो हिजोको कार्यक्रम राजनीतिक दलले आयोजना गरेको कार्यक्रम होइन। त्यहाँ पत्रकारहरू थिए, लेखकहरू थिए, कविहरू थिए। भलै हिजो हामीले गणतन्त्र ल्याउँदाखेरि सँगसँगै हिँडेका नागरिक समाजको अगुवा भन्ने मान्छेहरू विभिन्न राजनीतिक नियुक्तिमा गए, अहिले पनि पदासीन छन्। उनीहरूलाई यो सबै यो आवाज जे उठिरहेछ यो बकवास लागिरहेछ, त्यो प्रवृत्ति छ। उनीहरूलाई अझ अगाडि होइन उस्काउन, आन्दोलनलाई थप अराजकतातर्फ लैजान यस्ता प्रवृत्तिका मान्छेहरू घुस्ने गरेको त होइन नि। अब म रघुपन्तको उपस्थितिलाई लिएर प्रवृत्ति अराजकता भन्ने शब्द हाल्दा त उहाँको गौरव मानुहुन्छ भन्ने ठान्छु। तर के चाहिँ हो भने प्रवृत्तिका मान्छेहरू पटक हामीले के देख्छौँ भने
नागरिक समाजले गरेको कार्यक्रममा राजनीतिक दलका मान्छेहरू, राजनीतिक दलले गरेको कार्यक्रममा नागरिक समाजका मान्छेहरू पुगेको देखिन्छ। हामीले माइतीघरमा पटक पटक देख्यौँ। गोविन्द केसी आउनुहुन्छ, नेपाली काङ्ग्रेसको झन्डा लिएर आउला, कोही राप्रपाको झन्डा लिएर आउला, कोही माओवादीको, कोही एमालेको तत्कालीन झन्डा लिएर आउला, वा विरोधमा झन्डा लिएर। यो प्रवृत्ति छ। अब हामीले हिजो 62-63 को आन्दोलनमा राजनीतिक दलहरू एक किसिमले किनारीकृत भए। त्यतिखेर नागरिकले, मिडियाले आन्दोलन गर्यो। हामी मिडियाको तर्फबाट गइरहँदाखेरि विभिन्न पार्टीका नेताहरू आएर हाम्रो संसद भनेको त अब मिडिया हो भनेर भन्नुभएको छ, डकुमेन्टेड छ, मेरै आँखा अगाडि भन्नुभएको छ नेताहरूले। हामीले थुनामा भएको बेला पनि भन्नुभएको छ, उति कमल पोखरी चौकीमा हुँदाखेरि। त्यस कारणले जब राजनीतिक दलहरू आफ्नो ड्युटीमा चुकेको देखिन्छन् अथवा आवाज दिन सक्दैनन् अथवा ढिला गर्छन्, त्यस्तो बेलामा नागरिकहरू आवाज अलिक बढी मुखर हुन्छ। राजनीतिक दलहरूले 46 सालको आन्दोलन होस् चाहे 63 सालको आन्दोलनमा होस्, राजनीतिक दलका मान्छेहरूको आवाज कम भइरहेको बेला नागरिकहरूले आवाज उठाए, पछि राजनीतिक दलका मान्छेहरू पनि आए। त्यो त एउटा लोकतन्त्रको, मानव अधिकारको आन्दोलनमा को आयो को आएन भन्ने कुरो त्यो ठुलो कुरो होइन। नआउनु चाहिँ हुँदैन, सबै जोइन गर्नुपर्छ, किन शान्ति लोकतन्त्र अग्रगमन भनेर सबैलाई चाहिन्छ। आउनु चाहिँ राम्रो हो। त्यस्तो कुराले उक्साउने, ढुङ्गा बसाउने, त्यो गर्ने भन्ने चाहिँ, किन हिजोको आन्दोलनको सन्दर्भमा भन्नु भने त केही भएकै छैन। हामी जान्छौँ त्यतातिर, तिम्रो अगाडि गएर हामी यसो भनिदिन्छौँ, तिम्रो ढोकै अगाडि पुगेर हामीलाई सहमति छैन है, तिम्रो जे गर्यो गलत छ भनिदिन्छौँ भनेर हिँडेका नागरिकहरूलाई यी वरै भाटभटेनीमा बाटो थुनेर पानीको फोहरा ठेल्नुपर्ने के थियो? त्यहाँ के गरेको? उनीहरूले ढुङ्गा हानेन, कसैलाई चाहिँ केही गरेका छन्। मोहन सरसँग जोडिन्छ। किन यो राजनीतिक अस्थिरता किन भइरहन्छ नेपालमा? किन स्थिर हुन सकेनौँ? किन राजनेता, हामीले साँच्चै राजनेता जन्माउन चाहिँ किन सकेनौँ? यसको विभिन्न कारणहरू छन्। तपाईँले धेरै महत्त्वपूर्ण विषय उठाउनु भयो। हाम्रो मुलुक अब का छिमेकीहरू दुईटा विशाल शक्तिशाली छन् र नलुकाइकन भन्यो भनेदेखि नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा छिमेकीहरूको प्रभाव र अथवा बाह्य मुलुकहरूको प्रभाव विगतदेखि निरन्तर रूपमा परिआएकै हो। अब राजनैतिक स्थिरता होस्, मुलुकको समृद्धि होस् भन्ने हाम्रो महत्त्वपूर्ण चाहना हो। तर ऐतिहासिक विगतदेखि नै जो प्रजातन्त्र 7 सालदेखि नै निरन्तर 10-15 वर्षको बिचमा राजनैतिक परिवर्तनपछि त्यो परिवर्तनलाई संस्थागत गर्न हामीले राम्रोसँग नसकेको जस्तो देखियो र फेरि परिवर्तनको चाहना पटक पटक देखियो र राजनीतिकले एउटा निश्चित मतलब समृद्धिका निम्ति बाटो तय गर्न नसकेको जस्तो विगतदेखि नै देखिएको छ। 7 सालपछि 17 सालमा अवरुद्ध, 15 सालमा अवरुद्ध भयो। 15 सालको निर्वाचन सकिएपछि 17 सालमा अवरुद्ध भयो। त्यसपछि 46-47 एउटा खालको आयो। त्यसपछि फेरि अर्को परिवर्तन है। यही ढङ्गले हामीले निरन्तर राजनीतिक रूपमा लडाइँ लडेर आएका छौँ। हाम्रो मुलुकका राजनेताहरू कहीँ न कहीँ, मैले अन्यथा नहोस्, मैले बुझेको के छ भने अहिले पनि कहीँ न कतै डिपेन्डेन्ट जस्तो देखिएको छ। त्यो मुलुकका निम्ति दुर्भाग्य। हरेक मुलुकको राजनैतिक क्षेत्रका समग्र निर्णयमा, मैले विगतको एउटा तपाईँलाई इक्जाम्पल सानो दिउँ, परिवर्तनका बेलामा हामी आम नेपाली मात्रै लडेर परिवर्तन आएको अवस्था यो मुलुकमा छैन। अहिलेसम्म हेर्नु, 7 सालमा हामी छिमेकीको आश्रय खोज्यौँ, रियालिटी हो होइन। हामीले इन्डियाको साथ सपोर्ट लियौँ, परिवर्तन भयो। हामीले प्रजातन्त्र प्राप्त त गऱ्यौँ, संस्थागत गराउने प्रयत्न पनि गऱ्यौँ। त्यसका निम्ति उनीहरूका मतलब सहयोगहरू महत्त्वपूर्ण रहे। हामीले इन्डियाको साथमा प्रजातन्त्र प्राप्त गऱ्यौँ भने हामीले गर्व गऱ्यौँ। 46-47 सालमा फेरि एउटा आन्दोलन भयो। म दिल खोलेर यहाँहरूका बिचमा राख्छु। गणेशमानजीको घर कम्पाउन्डमा विशाल सभा थियो। त्यो सभामा हामीले हाम्रो आफ्नो सहभागिता थियो। आम साथीहरू, कङ्ग्रेसका, अरू अन्य राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरूको व्यापक उपस्थिति थियो। अब त्यो कार्यक्रममा चन्द्रशेखरजी वक्ता हुनुहुन्थ्यो, इन्डियाका अरू नेताहरू पनि वक्ता हुनुहुन्थ्यो। चन्द्रशेखरजीले मजाले दिल खोलेर यो लोकतन्त्रका पक्षमा, प्रजातन्त्रका पक्षमा भाषण गर्दाखेरि गडगडाहट ताली प्राप्त भयो।
र हामीले चन्द्रशेखरजीले राम्रो मद्दत गर्नुभयो, इन्डियाले हामीलाई सपोर्ट गर्यो भन्ने ठान्यौँ। त्यसैमा फुरुङ्ग भयौँ र त्यो 46-47 सालको परिवर्तन पनि इन्डियाको साथ र सहयोग समर्थन जुटाएर उनीहरूको समर्थन भएन भने हामीलाई प्रजातन्त्र प्राप्त गर्न गाह्रो हुन्छ, त्यो बहाली गर्न गाह्रो हुन्छ भन्ने फिलिङ हामी आम मान्छेमा र हाम्रा शीर्ष नेतृत्व तहमा रह्यो, हरेक पार्टीमा त्यो रह्यो र हामीले त्यसको खोजी गऱ्यौँ र उनीहरूकै मद्दतमा हामीले परिवर्तन प्राप्त गऱ्यौँ, प्रजातन्त्र प्राप्त भयो। त्यसपछि एउटा गति हुँदै गयो, त्यसपछि माओवादी आन्दोलन प्रारम्भ भयो। माओवादी आन्दोलन व्यक्त अथवा अव्यक्त रूपमा उनीहरूको नियमित बसाई इन्डियामै रह्यो। प्रचण्डजी, बाबुरामजी र अरू शीर्ष नेताहरू माओवादी आन्दोलनका उहाँहरूले आश्रय कहाँ लिनुभयो भन्दा भारतमै लिनु, त्यो रियलिटी हो होइन। अब त्यसपछिका दिनमा जब आन्दोलन अगाडि बढ्दै गयो, काङ्ग्रेस जस्तो मतलब राजनीतिक दल गणतन्त्रका निम्ति हिजो हाम्रो पार्टी त्यो तहमा थिएन, रियलिटी हो। हामी संवैधानिक राजतन्त्रका पक्षमा उभिएका थियौँ, 47 सालको संविधान गतिशील थियो। त्यसपछिका दिनमा हामीले गणतन्त्रका निम्ति आवाज बुलन्द युवाहरूका तहबाट हामीले गरेका थियौँ। पार्टीमा व्यापक छलफल भयो, पछि पार्टी पनि गणतन्त्रका निम्ति उभियो। अब सबै पार्टीहरूको एकतासँगै छिमेकीहरूको सहयोग समेत लिएर अनि 62-63 को आन्दोलन सफल भयो, त्यो रियलिटी। अब मैले हजुरलाई भन्छु, हरेक तहको आन्दोलन, हरेक परिवर्तन नागरिकले मात्रै लडेर, नेपालभित्रका सबै राजनीतिक दलहरूको एकाकारले मात्रै लडेर परिवर्तन भएको इतिहासमै छैन। जब हामी डिपेन्डेन्ट भएर प्रजातन्त्र प्राप्त गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ भने अब हाम्रा हरेक निर्णयहरूमा त उनीहरू प्रभाव दिन चाहन्छ, प्रभाव छोड्न चाहन्छ। कहीँ न कहीँ हाम्रो पनि यो त्यहाँको हरेक निर्णायक बिन्दुमा हाम्रो भूमिका छ र हाम्रो सहयोग छ भनेपछि त्यहाँको शासन सञ्चालनका सन्दर्भमा त्यहाँको हरेक एक्टिभिटीमा हाम्रो पनि कहीँ न कहीँ भूमिका हुनुपर्छ भनेर उनीहरूले व्यक्त अथवा अव्यक्त रूपमा, यसैले गर्दा अव्यक्त रूपमा यो राजनैतिक परिदृश्य देखिरहेको छ, त्यो रियलिटी हो। र हामीले अरूमा डिपेन्डेन्ट भएर परिवर्तन प्राप्त गरेको हुनाले हामीले आफ्नै खुट्टामा हामी उभिएर हरेक परिवर्तनका वाहक हामी आफै बन्न नसकेका कारणले मुलुक राजनीतिक रूपमा अस्थिर रह्यो र यहाँ राजनेता हामीले जो परिकल्पना गऱ्यौँ त्यो ढङ्गले डिपेन्डेन्ट भइरहने त्यो जुन चिन्तन हो त्यसबाट मुक्त हुने परिवेश निर्माण भयो। मेजर कारण तपाईँ पनि काङ्ग्रेसभित्रको एउटा महत्त्वपूर्ण पार्टीको क्यान्डिडेट हो, सदस्य हो। यस हो। भूमिका तपाईँहरू जस्ता युवा नेताले किन खेल्न सक्दैन? त्यही होइन, हामीले त अहिले आवाज बुलन्द गरेका छौँ नि। अरे यो क्षेत्रमा हामी जब आयौँ त आइसकेपछि हामीले मैले एकपटक मतलब यो त्यो इस्युतिर म अहिले नजाउँ, मैले केही कुराहरू पार्लियामेन्ट र सेन्ट्रल कमिटीको जोइन्ट मिटिङमा मैले एकपटक राख्दाखेरि केही विषयवस्तुहरू उठेका थिए। त्यो बेलाका विषयमा मैले चाहिँ अहिले जे व्यक्त गरेँ त्यतातिर अहिले नजाउँ, अहिले लामो पनि होला। तर म के भन्न चाहन्छु भने पार्टीमा हामीले आवाज बुलन्द गरेका छौँ। हामीले मात्रै आवाज बुलन्द गरेर पुग्दैन, कम्युनिस्ट पार्टीमा पनि त्यो आवाज बुलन्द हुनु पर्यो, अरू राप्रपाभित्र पनि त्यो आवाज बुलन्द हुनु पर्यो, समग्र मधेसवादी राजनीतिक दलहरूमा पनि त्यो आवाज बुलन्द हुनु पर्यो कि अरू कतैतिर हामी डिपेन्डेन्ट नहौँ होइन। कुनै पनि विषयवस्तुमा हामी अरूतिर डिपेन्ड रहेर परिवर्तनको खोजी नगरौँ, हामी आफ्ना खुट्टामा गएर मतलब उभिएर परिवर्तनको खोजी पनि गरौँ, त्यसको लिडरसिप पनि हामीले दिउँ र समृद्धिका निम्ति पनि हामी साझा रूपमा आफ्नै खुट्टामा उभिएर त्यो एउटा चाहिँ मतलब यात्रा तय गरौँ भन्ने खालको गम्भीर समझदारी मुलुकका सबै राजनीतिक दलका खोज्न सकिएन क्या। 4-5 जनाकै वरिपरि सत्ता घुमिरहेको छ होइन। त्यसका निम्ति हामीले आग्रह गर्दैछौँ। र हरेक कुरा के हुँदो रहेछ भने यही छ, सबभन्दा ठुलो कुरा के छ भने मैले अघि नै भनिसकेँ नि, हामी डिपेन्डेन्ट भएर जे उपलब्धि आर्जन गऱ्यौँ त्यसैको एउटा निरन्तर प्रभाव यो मुलुकमा अहिलेसम्म गतिशील छ। अहिले पनि म हजुरलाई के भन्न चाहन्छु भने अहिले जो विघटन भएको छ यो त व्यापक रूपले फेरि यसरी कुरा उठाउँदा अलि मतलब विघटनको ठिकै त्यहाँनिर कुरा छ। लामो समय तपाईँले पत्रकारितामा जीवन व्यतीत गर्नुभयो, धेरै कोणबाट विश्लेषण पनि गर्नुभएको छ। उहाँले भने जस्तै हो, नेपालका राजनीति आफ्ना खुट्टामा उभिन नसक्दा नेपालले राजनीतिज्ञ जन्माउन नसक्या हो। त्यो एउटा पाटो हो। त्यो किन हो भने उहाँले पनि भन्नुभयो पटक पटक यहाँ नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए 7 सालदेखि अहिले पछिल्लो 62-63 सम्म पनि हरेकचोटि इन्डियाको हात
माथि भएको देखिन्छ। उहाँले नाम नलिकन भन्नु, मैले नामै लिएर भने, किनभने हाम्रो दक्षिणतिरको छिमेकी तिनतिरबाट उयो हावी छ। अहिलेको समयमा आएर चिनिया राजदूत सक्रिय, अमेरिकी राजदूत सक्रिय, अब यो सधैँ भइरहने यो समाचारहरू आइरहन्छन्। अब 7 सालमा राजासहित भारतको शरणमा गए, काङ्ग्रेस पनि त्यहीँ भयो, राणा अर्कातिर भएर यहाँ परिवर्तन आयो, पञ्चायत आयो, काङ्ग्रेसले विमान अपहरण गरोस् कि कम्युनिस्टले अरू केही गतिविधि गर्नु परोस्, भारतमै आश्रित भएर भयो। 65-63 हामीले देखिहाल्यौँ, रोल्पामा गरौँ भन्दा वातावरण बनेन सम्झौता, त्यस कारणले दिल्लीमा गर्नु परेको हो भनेर अहिलेको नेताहरूले नै भनिसक्नुभयो। यो त सत्य हो, यो सत्य हो। तर एउटा अर्को सत्य के पनि हो भने हाम्रो राजनीतिक पङ्क्तिमा भित्रैबाट कठोर एउटा म यसो गर्छु भन्ने भावना उत्पन्न हुँदो हो। त त्यसले एक हदसम्म नेपाली जनताले केही दुःख पनि बेहोर्नु पर्न सक्थ्यो होला, होइन? किनभने दुःख त दिन्थ्यो नि त, आफ्नो काखमा बसेर आफैलाई गालामा पड्काउन थालेपछि त चित्त दुख्छ होला नि त। तर हामीले गर्ने त कसैको गालामा पड्काउने त होइन, हामी त हाम्रो बाटो हिँड्छौँ, बाटो नछेक बाटोमा आएर गाइड गर्नु पर्दैन, हामी इन्डिपेन्डेन्टली हिँड्छौँ भन्न खोजेको हो नि। हो त्यस्तो गर्ने कठोर एउटा निर्णय लिन सक्ने र दृढ एउटा अडान भएको राजनेता भएको स्थिति हुँदो हो भने केही फरक पर्थ्यो। अब पहिला अघि पनि हामीले नियौँ, मेरो त मलाई त असाध्यै मनपर्ने नेता हो, अब देख्न त पाइएन। पढ्छु म उहाँको फिक्सन सबै नै पढेको छु, अरू राजनीतिक लेखहरू, आर्टिकलहरू, किताब पनि मैले लगभग सबै मसँग छ, बिपी कोइरालाको। उहाँको मेलमिलापको नीति यही राष्ट्रवादी भावनाको उपज थियो भनिन्छ। मदन भण्डारीको बारेमा त्यसै भनिन्छ, होइन? अब भनिने कुरा अहिलेकै नेताहरूको बारेमा नि भनिन्छ, तर अहिलेको नेताहरूलाई त हामीले अहिले नै देखिरहेछौँ, त्यसमा त्यति धेरै बोल्नु परेन। तर मुलुकको राजनीतिक सिस्टम ठिक पार्ने हो भने, होइन, मुलुकको राजनीतिलाई सिस्टमलाई ठिकठाक पार्ने हो भने अरूले चाहेर पनि धेरै गर्न सक्दैनन्। एउटा शासकको त पदावधि हुन्छ नि। अब अहिलेको प्रधानमन्त्रीको पनि पदावधि थियो, अलिकति बाँकी हुँदै उहाँले विघटन गर्नुभयो, असीमित पदावधिको लागि उहाँ लालायित हुनुहुन्छ भन्ने आशंकाका कारणले पनि नागरिक आन्दोलनमा अलिकति त्यसले बढी भूमिका खेलेको छ। हो त्यसो सिस्टम ठिक पार्ने हो। मैले यही बिचमा तपाईँलाई जोडेँ, जस्तो तपाईँले भन्नुभयो भारतको हात रहेको हो विगतमा हरेक किसिमको आन्दोलन भन्दै गर्दा यो नागरिक समाजका आन्दोलनमा पनि त कतै कतै विदेशीकै गन्ध आउँछ भनेर भनिन्छ। तपाईँ हेर्नुहोस्, अहिले शीतयुद्धको समय छैन। शीतयुद्धको समयमा त तपाईँको रुसको लागि डबल डिटेक्टिभ भन्ने छ नि, रुसको लागि जो काम गरिरहेछ अमेरिकामा बसेर एउटा डिटेक्टिभ, उसले फेरि रुसकै विरुद्ध अमेरिकालाई पनि सेवा गरिरहेको हुन्थ्यो भनेपछि त्यो त हामीले भोगेर आएको चिज हो। अहिले हाम्रोमा यहाँ पनि अर्कालाई खुसी पार्नका लागि यहाँ सक्रियता देखाउने प्रवृत्ति हुँदैन भन्न सकिन्न। तर मुख्य कुरा चाहिँ यो नागरिक आवाजको नेतृत्व र नागरिक आवाजको निर्णय प्रक्रियामा अरूको भूमिका छ कि छैन भन्ने कुरा हो। त्यसमा चाहिँ म कतै पनि शङ्का गर्दिनँ। उसो भए वरिष्ठ पत्रकार नारायण वाग्लेले हिजो सम्बोधनका क्रममा भन्नुभएको छ, अब तेस्रो जनआन्दोलन सुरु भयो भनेर भन्नुभएको छ। एउटा नागरिक तहबाट तेस्रो जनआन्दोलनको सुरुवात भयो भने सँगसँगै यसले आन्दोलनको रूप लिएला अथवा साँच्चै तेस्रो जनआन्दोलन सुरु हुन लागेको अवस्था हो? होइन, यस्तो छ। हेर्नुहोस्, अब हामीले पहिलो, दोस्रो, तेस्रो भनिरहँदा 46 सालको एउटा 46-47 आन्दोलन, अनि 62-63को आन्दोलन दोस्रो भनेर अहिले हामीले तेस्रो भन्ने कुरा होला। अब मधेसमा उपेन्द्र यादवहरूले त तेस्रो जनआन्दोलन यही हो हाम्रो संहिताको लागि, संहिता ल्याए भनेर मधेस आन्दोलन तेस्रो जनआन्दोलन पनि भनियो। अब आन्दोलनमा रहेको मान्छेले के भन्छ के भन्दैन भन्ने कुरा त आन्दोलनको आवाज हो। अब यो तेस्रो जनआन्दोलन सुरु भयो भन्नुको अर्थ तेस्रो जनआन्दोलनमा आउनुहोस् पनि भनेको हो, तपाईँहरू सहभागी हुनुहोस् भनेको पनि हो। अब यो सुरु भएको आन्दोलन यसलाई झिल्को मान्ने हो भने यसले कतिको डडेलोको रूप लिएला नलिएला त्यो त भोलिको दिनमा थाहा हुने कुरा हो। तर के चाहिँ हो भने नागरिककै तहबाट दोस्रो जनआन्दोलनमा जुन आवाज उठेको थियो त्यही आवाजहरू फेरि पनि दुर्भाग्यवश यति छिटै उठाउनु पर्नु भनेको यो चाहिँ दुर्भाग्य हो। यसले एउटा यस्तो जनआन्दोलनको आवश्यकता बोध नागरिकको तहमा गरायो कि तपाईँ अहिले भर्खर प्रश्न गर्दै हुनुहुन्छ, अहिले भर्खर मोहन सरले पनि भन्दै हुनुहुन्छ कि नेतृत्वको विकासको प्रक्रिया नै अवरुद्ध हुने बाह्य एउटा वातावरण बन्यो, यसले गर्दा नेतृत्वको विकास चाहिँ अवरुद्ध भयो भनिरहँदा
एउटा यस्तो आन्दोलनको आवश्यकता महसुस नेपाली जनताले गरेका छन् कि पटक पटक हामीले आन्दोलन गर्नु नपरोस्। तर यसको अर्थ अहिलेका नेताले सबै खराब हो भनेकै हो हामीले। तर एउटा आवाज त्यति बेला नि के उठ्यो भने भ्रष्टाचारको नाममा, कुशासनको नाममा, विभिन्न नाममा तत्कालीन हामीले भन्ने गरेको प्रजातन्त्रको विरुद्धमा आवाजहरू उठे। राजाले शासन लिने बित्तिकै हिजो राजनीतिक दलहरूलाई गाली गरिरहेका मान्छेहरू राजाको राजनीतिक नियुक्तिमा गए। नाम म लिन चाहन्न, कतिपय मित्र छन् कतिपय मित्र छैनन्। भनेपछि नेतालाई गाली गर्ने नाममा, नेताको अक्षमतालाई गाली गर्ने नाममा व्यवस्थालाई, पद्धतिलाई, राजनीतिक प्रणालीलाई नै गाली गर्ने तत्त्वहरू चाहिँ जहिले पनि हुन्छन्, हिजो पनि थिए आज पनि हुन सक्छन्। त्यस कारणले यी नेताहरू गलत हुन् भन्दै गर्दा यी नेताहरू गलत हुन् कि सही हुन् निर्णय प्रक्रियामा हालेर हेर्नु पर्यो। गलत गर्नेले दण्डित हुनु पर्यो, गलत नगर्नेले लज्जित हुनु नपरोस्, हुनु भएन। उसो भए भनिदिनुहोस्, देश कता जाँदैछ र नेताहरूले कता लैजाँदैछ? होइन, अब अहिले त हेर्नुहोस् देश कता जाँदैछ भन्ने कुरा त स्पष्ट के देखिँदैछ भने हिजो भर्खर हामीले ल्याएको यो लोकतान्त्रिक गणतन्त्र अब आएपछि 46 सालमा पनि म सम्झिन्छु गणेशमान सिंहले तत्कालीन प्रजातन्त्र प्राप्ति पछिको अवस्थामा के भन्नुभयो भने अब राजनीतिक रूपमा विभाजित हुनु हुँदैन। त्यतिखेर वाम मोर्चा र कङ्ग्रेस मिलेर जनआन्दोलन सफल बनाए। अब मिलेर जानुपर्छ र कमसेकम 10 वर्ष अब आर्थिक क्रान्तिमा लाग्नुपर्छ भनेर उहाँले भन्नुभयो। तर तुरुन्तै नै उहाँकै विरुद्ध, किशुनजीकै विरुद्ध, एकअर्काका विरुद्ध घाँटी सेरासेर भयो। कम्युनिस्टको त कुरै छोड्दैन, उ त अर्कै समूह भइहाल्यो। अहिले पनि सबै पार्टीले यो लोकतान्त्रिक गणतन्त्र आएपछि अझ यो लोकतान्त्रिक गणतन्त्र आउने बेलामा नि रत्नपारको 20, 30, 50 जना 100 जना मात्रै हुँदै गर्दा नागरिक समाजको आन्दोलनमा मान्छेहरू धेरै हुन थाले। त्यहाँ त्यस्तो सिनियर टावरिङ पर्सनालिटी गिरिजाप्रसाद कोइरालालाई लाठोले हानेर टाउको फुटाइरहँदा पनि मान्छेहरू धेरै भेला भएन। हो, त्यस्तो अवस्थाबाट उठेर राजनीतिक परिवर्तन भएपछि हामीले गल्ती गऱ्यौँ अब सच्चिन्छौँ भन्ने एक किसिमको घोषित अघोषित औपचारिक अनौपचारिक रूपमा अहिलेकै काङ्ग्रेस, तत्कालीन एमाले र माओवादी त त्यो प्रक्रियामा आएको थिएन। काङ्ग्रेस एमालेका मान्छेले भने तर उहाँहरू सचिएको देखिएन, फेरि उही प्रवृत्ति दोहोरियो। त्यस कारणले गर्दा तैपनि 63 आन्दोलन सफल भयो। सबै राजनीतिक दलका घोषणा पत्रमा हेर्नुहोस्, भाषणहरूमा हेर्नुहोस्, अहिलेको सरकारको नारा हेर्नुहोस्, समृद्धिको गफ गरे। समृद्धिमा पुग्ने बाटो यो होइन, यता गएर समृद्धिमा पुगिँदैन यतापट्टि जानुपर्ने। तर उहाँहरू यता जाँदै हुनुहुन्छ र पनि समृद्धि भन्दै हुनुहुन्छ। अनि यो काशी जाने कुतीको बाटो भनेको जस्तो भएपछि भन्न छोड्नु भएको छ। त्यस कारणले अहिलेको जे कुरा दलहरूले गरिरहेछन् त्यसमा पत्याउने वातावरण नबनेको कारणले सिङ्गो सिस्टम नै खराब, यो प्रणाली नै खराब, यो संहिता नै खराब, यो लोकतन्त्र नै खराब, यो धर्मनिरपेक्षता नै खराब भन्नेहरूलाई यसले मलजल पुगेको छ। त्यो चाहिँ दुर्भाग्यको कुरा हो। त्यस कारण तपाईँले भन्नुभयो के गर्ने त अब यो हामी कता जाँदैछौँ भन्दाखेरि चाहिँ हामी जानुपर्ने काशीतिर, हामी कुतीको बाटो हिँडेर पुग्दैनौँ। त्यो कुरो चाहिँ राजनीतिक दलका नेताहरूले बोध गर्नु पर्यो। 14 वर्ष जेल बस्नुभएको छ अहिलेको प्रधानमन्त्री, यही राजनीतिक परिवर्तनको लागि त हो नि। उहाँले यस्तो गर्न मिल्थ्यो, तर जेल बस्दैमा त कोही मान्छेको त्यो टेस्टेड हो कि अब यो सबैको लागि राम्रो त भन्न मिल्दो रहेनछ। मोहन सर, जनताले स्थिरता आउला, विकास होला भनेरै नेताहरूलाई विश्वास गर्ने हो, तपाईँहरूलाई निर्वाचनमा मतदान पनि गर्ने हो। तर जनताप्रति नेताहरू किन यत्तिको उदार मन लिएर जनताको साँच्चै काम गर्नुपर्छ भन्ने भित्री हृदयमा चाहिँ किन राख्न सकिएन? होइन, जनताका प्रति दायित्वबोध गरेर सबै नेताहरू मुलुकको हितमा समृद्धिमा यात्रा तय गर्नुपर्ने आवश्यकता हो। हरेक पार्टीमा हामीले सोचे जस्ता सबै क्याडरहरू हुँदैनन्। हरेक पार्टीमा केही न केही कमी कमजोरीहरू पक्कै छन्, थिए, विगतमा पनि थिए, अहिले पनि छन्। अब परिस्थिति के छ भने हामीले राजनीतिक आन्दोलनलाई एउटा टुङ्गोमा पुर्याएकी हौँ। लोकतान्त्रिक गणतन्त्र जो स्थापित गऱ्यौँ, अब योभन्दा भिन्न ढङ्गको राजनीतिक आन्दोलन अगाडि बढेर त्यसले सफलता प्राप्त गर्न सक्छ भन्ने कुराको कुनै सम्भावना यो मुलुकमा छैन। व्यवस्थापन नै आशंका गर्न थाल्यो। व्यवस्था यस्तो छ, के छ भने काम गर्ने शैली जो अघि नै उहाँले कुरा गर्नुभयो कि शासकहरूको जुन एउटा शैली छ, त्यो शैलीका कारणले आम जनतामा केही न केही भ्रम सिर्जना भएको छ। अब हामीलाई पनि विश्वास के थियो भने जस्तो केपी ओलीजी जस्तो
एउटा मतलब उचाइ प्राप्त गर्नुभएको थियो विगतमा उहाँको व्यक्तित्व राम्रो निर्माण भएको थियो उहाँले प्रधानमन्त्री मतलब सरकार सम्हालिसकेपछि आम जनताका पक्षमा राम्रो काम गर्नुहुनेछ विकास निर्माणले गति लिनेछ समृद्धिले यात्रा तय गर्नेछ हरेक पार्टीहरूका बीचमा हार्दिकता राखेर अगाडि बढ्नुहुनेछ जो संविधानको मर्यादा र सीमामा रहेर देशको मतलब समृद्धिलाई गति दिएर एउटा चाहिँ अब पारिवारिक ढङ्गले पनि धेरै झमेला नभएको मान्छे यो अनुभवी मान्छेले मुलुक हाँक्दा राम्रै हुन्छ भन्ने हामी सबैले ठानेका थियौँ केपी ओलीकै बारेमा पनि अहिले र विगतको विश्लेषण फरक छ उहाँकै मतलब सत्ता सम्हालेका क्षणमा केही समय उहाँ उचाइमा पुग्नुभयो हार्दिकता धेरैतिर बटुल्नु भयो र धेरैको विश्वास थियो कांग्रेसका धेरै मान्छेले पनि केपी ओलीजीले राम्रो गर्नुभयो भन्ने खालको कुरा विगतमा गरेकै थिए नागरिक समाजले पनि उहाँको गुणगान गाएकै थियो उद्योगी व्यापारीहरूले पनि हार्दिकता राख्ने अवस्थै थियो तर मान्छेमा के हुँदो रहेछ भने त्यो शासकमा जो एउटा अनुभव छ विगतदेखिको आर्जन छ त्यसमा टेकेर सन्तुलित रूपले सधैँभरि जान सक्यो भने त्यसले एउटा निश्चित दिशा तय गर्ने कुरा हो उहाँ अहिलेको शासक के हुनुभयो भने एउटा निश्चित दिनसम्म मैले अघि नै जे भने त्यो ढङ्गले उहाँ यात्रा तय गर्नुभयो सबैतिर हार्दिकता पनि बटुल्नुभयो हुँदा हुँदा उहाँमा एउटा मतलब परिवर्तन आयो उहाँले एउटा निश्चित रूपमा आफ्ना यात्रालाई सन्तुलित ढङ्गले तय गर्न सक्नु भएन उहाँले लथालिङ हरेक क्षेत्रमा हस्तक्षेप गर्दै उहाँ अगाडि बढ्दै जान थाल्नुभयो आम जनता वितृष्णा सिर्जना भयो आम जनताका बीचमा त्यसो भएपछि के देखियो भने होइन लोकतान्त्रिक गणतन्त्रमा पनि यी शासकहरू यस्तै यस्तै हुँदा रहेछन् कि भन्ने ढङ्गको प्रभाव एउटा शासकका कारणले जो वितृष्णा जन्मेको छ त्यो वितृष्णालाई निमिट्यान्न पार्ने गरी परिस्थिति निर्माण गर्नु राजनीतिक दलहरूको दायित्व हो यतातिर कांग्रेसले यो समयमा जनतालाई आश्वासन पार्नुपर्ने एउटा भूमिका खेल्नुपर्ने त्यो पनि सामान्य आन्दोलन बाहेक अरू केही गर्न सके जस्तो देखिएन नि होइन यसो छ अहिले के छ भने नेपाल कम्युनिस्ट पार्टीले 2/3 नजिक सरकारमा मत ल्यायो सरकार बनायो हामीले के भन्यौँ भने अब कांग्रेसले आन्दोलन गर्यो पहिलेदेखि नै आन्दोलन गर्यो भनेदेखि अब यो काम गर्न दिएन भनेर उहाँहरू त अगाडि बढ्ने हामीले हेर्यौँ हाम्रो पार्टीले विगतदेखि नै राम्रोसँग काम गरोस् अब राजनीतिक आन्दोलन सकिएको छ मुलुकको समृद्धिका निम्ति यात्रा तय गरोस् उद्योगी व्यापारी कृषक सबैको पत्रकारहरूको सुरक्षाकर्मीहरूको आम नागरिकहरूको भावनाको सम्बोधन गरोस् यसले राम्रो काम गर्यो भनेदेखि हामीले खोजेको त समृद्धि नै हो नि अब त भनेर हामी त्यो ठानेर हामीले पर्खेर बस्यौँ हामी शालीन भयौँ नेपाली कांग्रेस शालीन भएर हेऱ्यौँ तथापि के भयो भने उहाँले त्यो ट्र्याक छोडिसकेपछि अहिलेको यहाँले जो आन्दोलनको कुरा उठाउनु भएको छ यो त उहाँले संविधान मिचिसकेपछि असंवैधानिक काम गरिसकेपछि असंवैधानिक क्रियाकलापका विरुद्धमा नेपाली कांग्रेस जस्तो राजनीतिक दल उभिनु त स्वाभाविक हो देशव्यापी रूपमा आन्दोलन नगरी नहुने परिस्थिति उहाँले निर्माण वरिष्ठ नेता रामचन्द्र पौडेललाई जब प्रहरीले गिरफ्तार गर्यो त्यसपछि मात्रै नै यो कांग्रेसको अलिअलि सडकमा देखिन थाल्यो हो हैन जबसम्म मतलब आम नागरिकका विरुद्धमा सरकार जाँदैन पोलिटिकल पार्टीका विरुद्धमा जाँदैन डेभलपमेन्टको अपोजमा जाँदैन त्यो बेलासम्म पर्खेर हेर्ने हो त्यसपछि के हुन्छ लोकतान्त्रिक मूल्य मान्यता पद्धति नै एकातिर कुल्चेर शीर्ष नेताहरूमाथि लाठी बर्साउन थाल्ने डेभलपमेन्टका कुराहरूमा पनि त्यही ढङ्गले जाने पूर्वाग्रही ढङ्गले अगाडि बढ्ने पार्टीभित्र द्वन्द्वका कारणले उहाँले काम पनि गर्न नसक्ने परिस्थिति निर्माण भएपछि त प्रतिपक्ष चाहिँ जागेर उठ्नु स्वाभाविक हो अनि भनिदिनुहोस् न कांग्रेसभित्र पनि त त्यस्तै छ नि कांग्रेसभित्रकै यही विरोधलाई लिएर विघटनका विरुद्धमा दुईटा धारी स्पष्टै छ होइन सबभन्दा मेजर कुरा के हो भने हामीले जो लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि संविधान निर्माण गर्यौँ संविधान निर्माण गरिसकेपछि अहिलेको लोकतन्त्र हरेक ठाउँ केही साथीहरूले भन्नुहुन्छ निर्वाचनको माध्यम भनेको त लोकतान्त्रिक बाटो हो नि त लोकतन्त्रमा निर्वाचन त महत्त्वपूर्ण हो अब साथीहरूको केही कुरा यो छ केही साथीहरूले पुनर्स्थापनाको कुरा गर्नुभएको छ रियालिटीमा के हो भने अहिलेको लोकतान्त्रिक गणतन्त्रको प्रारूप भनेको संविधानले जे लेखेको छ हाम्रो नेपालको सन्दर्भमा त्यही नै 72 को संविधानले हाम्रो लोकतन्त्र हाम्रो गणतन्त्र हाम्रो संरचना जस्तो तय गरेको छ त्यो भन्दा बाहिर जान मिल्दैन र अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी ओलीजीले जो संसद विघटन गर्नुभयो त्यो संविधानमा नभएको अधिकारै उहाँलाई छैन विघटन गर्ने अधिकारै नभएको प्रधानमन्त्रीले विघटन गरिसकेपछि त्यसका विरुद्धमा कांग्रेसले आवाज बुलन्द गर्नु त स्वाभाविक हो नि त
हामीले अब त्यो मुद्दा पनि सर्वोच्चमा छ, के फैसला गर्छ होइन, त्यो कुरा होइन। त्यो कुरा कहाँनिर छ भने संविधानमा जे लेखेको छ त्यसका बारेमा आम नागरिक बोल्ने, पार्टीका कार्यकर्ताहरू बोल्नु त्यो स्वाभाविक हो नि त। अहिले के छ भने अब काङ्ग्रेसले के गर्छ बताइदिनुहोस् न। अब कङ्ग्रेस त आन्दोलनमै जानुपर्छ। नेपाली कङ्ग्रेस त अहिलेको यो संविधान जो संसद विघटन भएको छ त्यसका विरुद्धमा देशव्यापी रूपमा आन्दोलनमा जानुपर्छ र यो संविधान बचाउन चाहनेहरू सबैसँग एकाकार भयो। यो र त्योको कुरै छैन। अब संविधान मास्न चाहने एउटा, संविधानलाई घाइते बनाउन चाहने एउटा र संविधान जोगाउन चाहने बाँकी सबैसँग एकाकार हुनुको अर्को बाटै छैन। विकल्प देखिँदैन। होइन, विकल्प त छँदै छैन। वैकल्पिक चिन्तन कसैको छ भने त्यो चिन्तनबाट मुक्त भएर आउनु पर्यो। नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूमध्ये पनि मतभेद छ, विचारमा विभाजन छ कहीँ कतै भने हाम्रो प्रमुख ध्येय के हो त भन्दाखेरि 72 संविधान जोगाउने त हो नि त। हाम्रो लोकतान्त्रिक संविधानलाई हामीले जोगाउने सवालमा पनि मतभेद गर्न मिल्छ? मिल्दैन। अहिले कहाँनिर कहीँ त्यो विघटनको त सवालै रह्यो। यो त सबभन्दा समस्या के छ हजुरले कुरा उठाइहाल्नुभयो। म यहाँ केही कुरा थप्न चाहन्छु। यो विघटन आन्दोलन गर्ने कि नगर्ने भन्ने कुरामा एउटा के कुरा छ, के कुरा के हो भन्दाखेरि अब हामीले निर्वाचन उहाँले घोषणा गर्नुभएको छ। वैशाखमा निर्वाचन हुन्छ सम्भावनै छैन। उहाँले त प्रधानमन्त्रीले निर्वाचन हुन्न भन्दै त हुँदै भएन नि त। अनि किन मिति घोषणा मिति त लोक बुझाउनका निम्ति त्यो पनि नगरे त गाह्रो थियो नि। मिति घोषणा गर्नुभयो, निर्वाचन हुन्छ भन्दै हिँड्नु भएको छ। हिजो अस्ति चाहिँ गृहमन्त्रीले भनिसक्नुभयो अदालतले अलिकति ढिलो गर्यो भनेदेखि निर्वाचन पर सर्न सक्छ। यो उहाँहरूको निर्वाचन गराउने योजनै है कि राजा ज्ञानेन्द्रको जस्तो निर्वाचन हुन्छ यो कस्तो? त्यो होइन, निर्वाचन गराउने योजनै होइन। केपी ओलीजीले मिलाइकन परिस्थिति अलि भिन्न आयो भनेदेखि त्यसमा टेकेर सङ्कटकाल लगाएर 2 वर्षै उहाँले चाहिँ निरन्तरता दिने जसरी हुन्छ 5 वर्ष आफ्नो कार्यकाल त्यो ढङ्गले उहाँले योजना बनाएर अगाडि बढेको हो। मुलुकका निम्ति त्योभन्दा ठुलो दुर्भाग्यहरू केही छैन। यसमा के छ भने यो संसद विघटन अहिलेको मात्रै कुरा छैन। निर्वाचन यो उहाँले गरेको निर्वाचनमा हामी गयौँ भने अब अनन्तकालसम्म लोकतान्त्रिक गणतन्त्रभित्र संसद सदैव 2-2.5 वर्षको मतलब 5 वर्ष भनेर भन्न जरुरी नै छैन। 5 वर्ष कार्यकाल हो भन्नु किन पर्यो? अब एउटा प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री बनिसकेपछि ल मानौँ निर्वाचन भइहाल्यो। निर्वाचन भएर यही उहाँको घोषित निर्वाचनमा टेकेर निर्वाचनमा गयौँ। निर्वाचनमा ल हाम्रै पार्टीले जित्यो, नेपाली कङ्ग्रेसले जित्यो होइन, ल 2/3 नजिक आयो। सरकारमा त एउटा नेता जाने गइसकेपछि के हुन्छ? काममा पार्टीको नेताहरूको कार्यशैलीका बारेमा चित्त सम्भावना होइन नि। चित्त बुझेन भनेदेखि उहाँले प्रधानमन्त्री बनाइसकेपछि संसदमा अविश्वासको प्रस्ताव ल्याउन पनि नपाइने। संसदको जुन अभ्यास हो, संसदीय अभ्यासलाई अवरुद्ध गर्ने नीति तय भइसकेपछि जब उहाँले राम्रो काम गर्नुहुन प्रधानमन्त्रीमा जो जानु होला, गइसकेपछि राम्रो काम गर्नुभयो भने पार्टीले फिर्ता बोलाउन खोज्ला। संसदमा अविश्वास प्रस्तावको कुरा होला, त्यो हुने बित्तिकै के हुने भयो भने होइन यो चाहिँ मैले मेजोरिटीको सरकारको नेतृत्व गरेको मान्छे, अब मलाई काम गर्न दिएको हामी विघटनमा जान्छु भनेपछि के हुने भयो भने हरेक 2 वर्षपछि अहिले पनि के भने केपी ओलीजीले यो 2 वर्षको जुन अविश्वास प्रस्ताव चाहिँ ल्याउन नपाइने अवधिभर त उहाँले पालना गर्नु, त्यसपछिको अवधि उहाँले पालना गर्नु भएन। एक ठाउँ घायल बनाएपछि अरूतिर पनि चोट लाग्यो। विनोदजीसँग थोरै मैले कुरा गरेँ। 2 वर्षपछि के हुन्छ भने फेरि त्यो संसद विघटन हुन्छ। हरेक निर्वाचनपछि एउटा शासक आउँछ, शासकलाई हटाउन खोजियो, संसदीय अभ्यास अगाडि बढाउने प्रवृत्ति दोहोरिन्छ। यो प्रवृत्ति कन्टिन्यू हुन्छ र त्यो नजिरले मुलुकको यो लोकतान्त्रिक अभ्यासलाई, संसदीय परम्परालाई गम्भीर चोट पुर्याउँछ। त्यसैले यसमा हामीले पुनर्स्थापना बाहेक अर्को बाटो छँदैछ। त्यो याद यो पछिल्लो समय तपाईँले नेताका अभिव्यक्तिहरू हेर्नु भएको छ नि, किन नेता यति उग्र भएको? उग्र भएको होइन, कुसंस्कृत हो। अब पोलिटिकल साइन्समा म पोलिटिकल साइन्सको स्टुडेन्ट पनि हो। एउटा राजनीतिक संस्कार, पोलिटिकल कल्चर भन्ने पढ्नुपर्छ। अब उहाँले नपढेर थाहा नभएको त म भन्न चाहन्न। त्यो राजनीतिक संस्कार नभएको असंस्कार, कुसंस्कार, गलत संस्कार भएपछि तपाईँको मेरो एउटा बेलायती साथीले भन्थ्यो ए भाइ हाम्रो त त्यति पुरानो यो मान्यता, हामीले त अहिलेसम्म हाम्रो त संविधान, लिखित संविधान पनि छैन, चलेकै छ, हाम्रै सिस्टमलाई फलो गरेर तिमीहरूको यहाँ लिखित संविधान पनि बनायो त्यो पनि चलेन भन्थ्यो क्या उसले। यसको कारण के हो, के होला तँलाई के लाग्छ भनेको मैले, यो चाहिँ नि यो व्यक्तिको समस्या हो, यो लिगल सिस्टमको समस्या होइन।
संवैधानिक प्रणालीको समस्या होइन भन्छ भने चाहिँ जब तपाईँ राजनीतिमा संस्कारविहीनता हाबी हुन थाल्छ त्यसपछि त तपाईँको त्यो शराब कुनै गाली गर्ने शराब छ यो अभिव्यक्ति नेताका भाषणमा शब्दलाई यहाँले एक शब्दमा होइन मैले भने यो सिनियर जगत जसले आम नागरिकको प्रतिनिधित्व गर्छ एजुकेटेडदेखि अनएजुकेटेडसम्म तलदेखि माथिसम्म को प्रतिनिधित्व गर्छ सम्पूर्ण मुलुकको प्रतिनिधित्व गर्ने त्यसको नेतृत्व गर्ने छिमेकीहरूका बिचमा संसारका बिचमा नेपाललाई चिनाउने तहमा मैले नेतृत्व गर्छु भन्ने तहको नेतृत्व गणले अभिव्यक्त गरेका विचारहरूका प्रति मलाई पनि चिन्ता लागेको छ म यस विषयमा अत्यन्त चिन्तित छु त्यो तहको उहाँहरू हुनुहुन्थ्यो कार्यक्रममा आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार हामीले प्रदान गर्नुभयो यसको लागि दुवैजनालाई एकैचोटि विशेष धन्यवाद ल यहाँलाई पनि विशेष धन्यवाद छ माउन्टेन टिभीका माध्यमबाट हामीलाई आफ्ना विचार प्रवाह गर्ने अवसर दिनुभयो धन्यवाद मेरो तर्फबाट धन्यवाद आदरणीय दर्शकवृन्द आज हामी खास गरेर नागरिकहरूले सडकमा आवाज उठाउँदै गर्दा अथवा प्रतिनिधि सभा विघटनका विरुद्धमा सरकार विरुद्ध आवाज उठाइँदै गर्दा उनीहरूमाथि जसरी दमन भइरहेको छ यो दमन किन र केका लागि किन नागरिकहरूले आवाज उठाउँदै गर्दा सरकार नागरिक विरुद्ध खनिँदैछ साथसाथै नेकपाभित्रको यो पछिल्लो खिचतानी वर्तमान सरकारको अवस्था र आगामी कार्यदिशा के रहन सक्छ यसमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको भूमिका कस्तो रहन सक्छ यिनै विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गऱ्यौँ र आजको बहसका लागि आज हाम्रो स्टुडियोमा नेपाली काङ्ग्रेसका नेता मोहन प्रसाद पाण्डे त्यसैगरी वरिष्ठ पत्रकार विनोद ढुङ्गेल हुनुहुन्थ्यो भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्ते